हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले यहाँनिर एउटा जग्गा देखिरहनु भएको छ। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। अलिकति थोरै चाहिँ चोसो परेको छ। त्यहाँनिर तपाईँले धाराहरू बनाउन सक्नुहुन्छ, इनारहरू बनाउन सक्नुहुन्छ भने जग्गा भनेको जस्तो टक्क मिलेको चाहिँ जग्गा रहेको छ। तपाईँले भने जस्तो घर तयार गर्न सक्नुहुनेछ। यस्तो खालको जग्गा चाहिँ बिक्रीमा आएको छ। मैले सुरुमा तपाईँलाई यो कृतिपुरको खत्री छाप देखाइरहेको छु है त। यो कृतिपुरको खत्री छाप रारा हिल स्कुलबाट अलिकति अगाडि बढे पछाडि हामी यो खत्री छापा पुग्नेछौँ र यहाँबाट सिधा यतापट्टिको होरी यही नै घर पछाडिपट्टि रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। र यो जुन बाटो छ यो चाहिँ चौबार जाने बाटो है साथीहरू। चौबार जाने बाटो यो चौबार जाने बाटोबाट जम्मा 1 किता भित्रपट्टिको जग्गा रहेको छ। यो चाहिँ 12 फिटको बाटो हो। साइडको बाटो चाहिँ यो 5 फिटको बाटो भयो भने जग्गा ट्याक्क यो 5 फिटै बाटोमा रहेको छ। 1 किता चाहिँ 5 फिटको रहेको छ है। र भोलिको दिनमा चाहिँ त्यो जग्गाभन्दा पछाडिपट्टि चाहिँ प्लटिङको लागि चाहिँ लिएको जग्गा छ भन्ने हुनुहुन्थ्यो र चाहिँ त्यो चाहिँ भोलिको दिनमा चाहिँ बढ्न सक्छ, मेरो जग्गा हुँदै चाहिँ बाटो बढाएर चाहिँ लान सक्छन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो हैन। त्योभन्दा पछाडिपट्टिको जग्गाले चाहिँ प्लटिङ गर्दै हुनुहुन्छ अरे ठुलो जग्गा र चाहिँ जाने बाटो भनेको यही नै जुन यो 5 फिटको बाटोकै सँगै रहेछ यो पछाडिपट्टिको जग्गाको लागि। र आसपासको दृश्य देख्न सक्नुहुन्छ तपाईँले, मजाले हरियाली रहेको छ भने तपाईँले चाहिँ यो हरियालीको ठ्याक्क फेदमा रहेको सँगै बस्तीसँगै रहेको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। र उहाँले 1.5 वर्ष अगाडि जुन रेटमा किन्नु भएको थियो त्यही रेटमा बेच्दै हुनुहुँदो रहेछ। उहाँको चाहिँ गाउँको व्यक्तिसँग चाहिँ तपाईँको पैसा लिनुभएको रहेछ र जुन चाहिँ ऋणले गर्दाखेरिमा चाहिँ बेच्न खोज्नु भएको रहेछ। र चाहिँ देख्न सक्नुहुन्छ आसपासमा मजाले बस्तिरहेको छ। 1 किता अगाडिसम्म चाहिँ ठुलै बाटो रहेको छ भने 1 किता चाहिँ 5 फिटको बाटोमा रहेको छ भने अब म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु। र तपाईँको यदि 3 आना जग्गा छ भने 3 आना जग्गा दिएर यो 5 आना जग्गा लिन सक्नुहुन्छ है त। यो चाहिँ 5 आना क्षेत्रफलको जग्गा हो है त। र चाहिँ बाँकी पैसा तपाईँले थप दिन सक्नुहुन्छ, उहाँको ऋण पनि क्लियर होस् भन्ने उहाँको चाहना रहेको छ। साथीहरू म अहिले यहाँनिर यो रिङ रोडमा रहेको छु र यो बल्खु चोक तपाईँले देख्न सक्नुहुन्छ है त। रिङ रोडको यो ट्याक्क चाहिँ बल्खु चोक देखाइरहेको छु र यो बल्खु चोकबाट चाहिँ अब म भित्र छिर्दछु र ट्यु कलेज हुँदै चाहिँ म टक्क लाएर आजको यो बिक्रीमा रहेको जग्गा भएको ठाउँमा पुग्नेछु। र आजको यो जग्गामा जानको लागि चाहिँ एकदमै सर्टकट बाटो चाहिँ साथीहरू यो रारा हिलको स्कुल अगाडिबाट रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म ट्युको गेटबाट भित्र छिरिसकेको छु भने यसरी स्ट्रेट अगाडि बढिरहेको छु। बाटोको लोकेसन त्यति लामो राखेको छैन, सानो भिडियोभित्र तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। र माथि तपाईँले जग्गा धनीको नम्बर देखिरहनु भएको छ भने पनि एकैछिन पछाडि फोन गर्नुहोला। म पहिला सुरुमा तपाईँलाई आफै एक्लै जान सक्ने गरेर चाहिँ भिडियो बनाइदिएको छु। यसरी हामीहरू चाहिँ सिधै अगाडि बढ्दछौँ साथीहरू। र चाहिँ तपाईँहरू सोध्दै चाहिँ ठ्याक्कै यो रारा हिल स्कुलको चोकमा आइपुग्नुहुनेछ। यदि यो भत्के पार्टी पुग्नुभन्दा अघिल्लो स्टेप चाहिँ यो रारा हिलको यो जुन यो बर पिपलको रुख, यो ठुलो रुख तपाईँ देखिरहनु भएको छ। यहाँबाट चाहिँ अब हामी लेफ्टतिर लाग्दछौँ है साथीहरू। यहाँनिर चाहिँ लेफ्टतिर लाग्दछौँ है। यो ठ्याक्कै स्कुलको साइडबाट हेर, यहाँबाट यो चोकबाट लेफ्टतिर लागेर अगाडि बढ्दछौँ। र साथीहरू यो लेफ्ट लागेर अलिकति अगाडि जान्छौँ हामीहरू। गइसके पछाडि तपाईँहरू चाहिँ सोध्दै आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ खत्री छाप अथवा चाहिँ पाण्डे छापतिर जाने हो। यहाँनिर चाहिँ आउँदै गर्दाखेरि चाहिँ अझै सी मार्ग भनेर पनि देख्नुहुन्छ तपाईँले। र यहाँबाट अझै अलिकति अगाडि बढ्दछौँ हामीहरू र थोरै अगाडि बढिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो राम्रो छ साथीहरू, ढलान पिच हुँदै चाहिँ हामी आइपुग्नेछौँ। र यहाँनिर चाहिँ यो श्रीनगर चोक रहेको छ, तपाईँले बाटोमा देखिरहनु भएको छ। र जुन आजको बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू कृतिपुर नगरपालिका वडा नम्बर 6 मा पर्दछ। यो लाना गोल्ले चोक भनेको चाहिँ नजिकै रहेको छ। म ठ्याक्कै त्यहाँनिर आइपुगेको छु। लाना गोल चोक यहाँनिर तपाईँले देख्नुहुनेछ है त। म यो ठ्याक्कै चाहिँ यो गाडीहरू चाहिँ मजाले लोकल गाडीहरू यहाँनिर लाग्दछ। यो चाहिँ साथीहरू संस्कार बाल दिवा सेवा केन्द्र भन्ने यो बिल्डिङ तपाईँले देख्नुहुन्छ। र चाहिँ यो चाहिँ चोक रहेको छ, यसलाई चाहिँ लाना गोल चोक भन्दो रहेछ। यो लाना गोल चोकमा म आइपुगेको छु। र यहाँबाट चाहिँ हामीहरू यो पिच बाटो, नयाँ पिच बाटो रहेछ। यो नयाँ पिच बाटो अलिकति अगाडि बढिसके पछाडि यो टोललाई चाहिँ खत्री छाप भन्दो रहेछ है त। यसरी हामी यो पिच अलिकति अगाडिसम्म बढे पछाडि हो यहाँनिर एउटा टर्निङ छ। ठ्याक्कै टर्निङबाट चाहिँ अब हामी यो पिचलाई छोडेर चाहिँ राइटतिर लाग्दछौँ है त।
राइटतिर लाग्दछौँ है त। यो पिच बाटोलाई हामी यहाँनिर छोडिदिन्छौँ र चाहिँ पाण्डे छापतिर जाने बाटो है त। हामीहरू चाहिँ पाण्डे छापतिर जाँदैछौँ है त साथीहरू। यो खत्री छापबाट अलिकति अगाडि पाण्डे छापमा रहेको छ। दक्षिण मोखडा फर्केको छ साथीहरू। 5 आनाको घडेरी रहेको छ। यहाँ यसरी चाहिँ जानेछौँ। त अगाडि एउटा घर देखिरहनु भएको छ नि, हो त्यही नै घरसँगै रहेको छ। म चाहिँ बाइक त्यही राखेर चाहिँ अलिकति बाटो थोरै बर्खाले गर्दाखेरि पानी परेको हुँदा त्यही राखेर चाहिँ हामी गयौँ हिलो भएको हुँदा। र चाहिँ यही नै घरको ठिक पछाडिपट्टि हेर्नुहोस् त, हो यही नै घरको ठिक पछाडिपट्टि यो हरियो नेट तपाईँले देखिरहनु भएको छ नि, हो यो हरियो नेट र चाहिँ यो घर को कम्पाउन्डको बिचबाट चाहिँ यहाँनिर एउटा 5 फिटको बाटो रहेको छ। र चाहिँ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हो यही बाटो हुँदै चाहिँ यो उहाँको जग्गाभन्दा पछाडिपट्टि चाहिँ एउटा प्लटिङ गर्दैछ अरे। त्यही भएर भोलिको दिनमा चाहिँ बाटो बढ्न नि सक्छ, तपाईँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अहिलेको लागि भने चाहिँ 5 फिटको बाटो रहेको छ भने हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। मूल्य चाहिँ साथीहरू 13 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भने साथीहरू यो जग्गा चाहिँ तपाईँहरूको यदि दाङतिर जग्गा छ भने पनि चाहिँ तपाईँले दाङतिरको जग्गा घर दिएर पनि यसलाई खरिद गर्न सक्नुहुनेछ है त। उहाँको सम्पर्क नम्बर 9761049436 9761049436 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।